दर्शक महानुभावहरु हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका inepress.com मा म विजय थापा। आज हामी सधैँ जस्तै साप्ताहिक कार्यक्रम अध्यागमन र यसैको शेरोफेरोमा रही आज हामी यहाँहरूसँग कुरा गर्नेछौँ। र आज अब ढिलो नगरिकन साप्ताहिक यो अध्यागमन विषयका डिसी महानगर क्षेत्रमा लामो समयदेखि बस्दै आउनुभएकी अधिवक्ता बन्दिता सरवन्ता हालसँग हामी कुरा गर्नेछौँ। बन्दाजी, यहाँलाई inepress.com मा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार भाइ, अनि शुभरात्रि, अनि सबैजनालाई यो inepress.com र द हालन एसोसिएट्सको तर्फबाट हामीले साप्ताहिक रूपमा गर्दै आएको यो चाहिँ इमिग्रेसनको सेगमेन्ट हामीले गर्छौँ, जसमा हामीले जेनरल इन्फर्मेसन, कुनै पनि नयाँ अपडेट, इमिग्रेसनको विषयमा आएको नयाँ अपडेट, साथसाथै दर्शकवृन्दहरूको कुनै पनि जिज्ञासाहरू छ भने हामीले त्यसलाई समाधान गर्ने प्रयास गर्छौँ। हामीले लिगल एडभाइस दिँदैनौँ, तर जेनरल इन्फर्मेसन दिन्छौँ, किनभने लिगल एडभाइस चाहिँ कहिले काहीँ कस्तो हुन्छ भने केस स्पेसिफिक हुन्छ र धेरै डिटेलबारे जान्नुपर्ने हुन्छ। हाम्रो उद्देश्य भनेको धेरैभन्दा धेरै हाम्रो समुदायको व्यक्तिहरूले कानुनको विषयमा अलिकति जानकारी पाउनुहोस् भन्ने हो। त्यसको लागि हामीलाई सधैँ हेरिदिनुहुन्छ र सधैँ माया गरेर क्वेसनहरू सोधिदिनुहुन्छ, हामी आभारी छौँ। र आज हामीहरू एउटा अर्को के शिवरात्रिको मौका पनि परेको छ। सो अमेरिकामा रहनुभएका र नेपालमा रहनुभएका सबैजना हाम्रो हिन्दू समुदाय व्यक्तिहरू जसले शिवरात्रिलाई मान्नुहुन्छ, उहाँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद। हजुर, inepress.com को तर्फबाट पनि महाशिवरात्रिको शुभकामना व्यक्त गर्न चाहन्छौँ। बन्दाजी, अब हामी यो 30 मिनटको कार्यक्रम हाम्रो रहनेछ आज, होइन 30 मिनट छ। अब नयाँ ताजा जानकारीमा बन्दियाजी, होइन यो अघि खाद्य सुविधा भन्ने पब्लिक चार्जको बारेमा पहिले अलिकति व्याख्या गरेर केही जिज्ञासा छन् भने हामी फेरि हाम्रो दर्शकहरूको र केही जिज्ञासाहरू रहेछ त्यो हामी सम्बोधन गरौँला। पहिलो सुरुमा बन्दियाजी, यो त्यही अघि भन्नुभयो नि फुड चार्जको बारेमा केही जानकारी गराइदिनु होला। नमस्कार हजुर। हजुर, एउटा त के भने त अहिले हामीले चाहिँ यो नयाँ जुन इन्भाइरोमेन्टमा हामीलाई धेरै कुराहरू, धेरैभन्दा धेरै कुराहरू पहिलाभन्दा अलि सरल भएका छन्। हामीले अदालतमा काम गर्दाखेरि पनि र युएससिआइएसमा काम गर्दाखेरि पनि धेरै पोजिटिभ इम्प्याक्टहरू हामीले पाइरहेका छौँ, त्यसको त्यो म जानकारी दिन चाहन्छु। र अर्को कुरा के भने, पब्लिक चार्जको रुल चाहिँ जुन नयाँ लास्ट इयर ल्याइएको थियो, यो 2020 आई थिङ्क फेब्रुअरी 24 ल्याइएको रुल थियो, त्यसमा चाहिँ के थियो भने ग्रिन कार्ड स्पोन्सर गर्ने बेलामा कुनै पनि व्यक्तिले गभर्मेन्टको कुनै बेनिफिट लिन्छ कि लिँदैन भनेर सेल्फ सफिसियन्सीको फर्म एउटा 944 भन्ने फर्म भर्नुपर्ने हुन्थ्यो। त्यो फर्मको विरुद्धमा धेरै नन गभर्मेन्टल अर्गनाइजेसन, यो एनजिओजहरूले, पब्लिक इन्ट्रेस्ट अर्गनाइजेसनहरूले मुद्दा कोर्टमा हालेका थिए र ब्याक एन्ड फोर्थ, कहिले भयो कहिले भएन, फेरि हाल्नुपर्छ, कुनै कुनै स्टेटमा चाहिन्छ कुनै कुनै स्टेटमा चाहिँदैन भनेर एकदमै धेरै कन्फ्युज भएको थियो। हामीले कहिलेकाहीँ फुल प्रिपेयर गर्थ्यौँ, एप्लिकेसन सेन्ड गर्न बेला चाहिँदैन रे चाहिन्छ रे भन्ने हुन्थ्यो। भनेपछि अब त्यो रुल चाहिँ समाप्त भएको छ, कोर्टको थ्रुबाट, युएससिआइएसको वेबसाइटबाट पनि त्यो फर्मलाई चाहिँ हटाइएको छ। सो त्यो चाहिँ एकदमै ठुलो न्युज हो, किन भन्दाखेरि कहिलेकाहीँ व्यक्तिहरू, किनभने धनको आधारले नै ग्रिन कार्ड हुन पाउने भने जस्तो एक किसिमको फाइनेन्सियल इम्प्याक्ट हेरिङलाई हटाइन्छ। र पहिला नै पनि यो स्पोन्सरसिपको लागि 1996 जुन भएको 864 रुलहरू छ, त्यो रुल चाहिँ अझै पनि लागू हुन्छ। यसको विषयमा हामी फेरि बृहत जानकारी अरू आउने कार्यक्रमहरूमा पनि दिन्छौँ। नयाँ एउटा रुल चाहिँ त्यो होला। हजुर, धन्यवाद मन्दिराजी। भन्दाजी, अब हामीसँग केही जिज्ञासाहरू छन्, त्यसलाई सम्बोधन गर्दै गरौँ, अनि यद्यपि हाम्रा दर्शकहरूले केही जिज्ञासा राख्नुभयो भने त्यसलाई पनि हामी लिउँला। पहिलो सुरुमा भन्दाजी, म गर्दै गरौँ, यहाँ सबैजनाले आइसक्नु भएको छ। म एकपटक भन्दाजी फेरि भन्नुहुन्न यहाँ। हजुर, लक्ष्मी श्रेष्ठजीले आइसक्नु भएको छ। नमस्कार बन्दिराजी, भन्नुहुँदा भन्नुहुन्छ। हिरा थापाजीले नमस्कार दुवैजनालाई, विजय सुवेदीजीले पनि हेरिरहनु भएको छ, विनिता शर्मा पन्तजीले पनि हेरनु भएको छ, तीर्थ सेवाजीले हेरनु भएको छ। हाम्रा दर्शकहरू सधैँ हेर्ने दर्शकहरू चाहिँ आइसक्नु भएको जानकारी गराउँछु। बन्दाजी, एउटा जिज्ञासा, गत हप्तामा अम्बु बसेलले सोध्नु भएको थियो,
सिटिजन को ओथ गर्दा सिब्लिङलाई बोलाउन मिल्छ कि मिल्दैन प्लिज रेस्पोन्स गरिदिनु होला भनेर जिज्ञासा टुरिस्ट भिजामा बोलाउने हो टुरिस्ट भिजामा बोलाउँदाखेरि चाहिँ जहिले पनि डिस्क्रिप्सनरी रुल हुन्छ मैले जहिले पनि भन्ने गरेको छु कस्तो हुन्छ भने टुरिस्ट भिजामा बोलाउँदाखेरि चाहिँ अब तपाईँले नेपालमा एम्बेसीमा इन्भिटेसन पठाउनु पर्ने हुन्छ र जो व्यक्ति सिब्लिङ्सहरू तपाईँको आउँदै हुनुहुन्छ उहाँहरूको चाहिँ नेपालमा टाइजहरू के छ ताकि उहाँहरू नेपाल फर्केर जानुहोस् र अमेरिकामा तपाईँको फाइनेन्सियल अवस्थाहरू के छ ताकि उहाँहरू चाहिँ पब्लिक चार्ज नहुनुहोस् यो दुईटा कुरा कन्भिन्स गर्न सक्नुहुन्छ खालि तपाईँले बोलाउनै पाउनुहुन्छ भन्ने अधिकारको कुरा चाहिँ होइन होइन तर तपाईँले चान्स चाहिँ लिन सक्नुहुन्छ किनभने टुरिस्ट भिजाको लागि नै अप्लाई गर्ने हो धन्यवाद अर्को जिज्ञासा यस्तो छ गुरुङ कुमारी इन्द्रजीले सोध्नु भएको थियो मैले एसाइलम फाइल गर्दा मेरो छोरी 21 वर्ष भयो भन्दा माथि भयो ओभर 21 वर्ष भयो इन केस इफ आई गट एप्रुभ फर असाइलम भनेको भयो भने मे आई एलिजिबल टु ब्रिङ माई डटर भनेर सोध्नु असाइलमको चाहिँ कस्तो छ भने तपाईँको बेनिफिसियरीहरू जुन हुन्छ उहाँहरूलाई चाहिँ डिरिभेटिभ बेनिफिसियरी भन्छ तपाईँले आफूले पेटिसन गर्दाखेरि यदि तपाईँको चाहिँ बालबालिकाहरू 21 वर्षभन्दा मुनि तपाईँको केस अप्रुभ हुँदाखेरि उहाँ 21 वर्षभन्दा मुनि हुनुहुन्छ र अनम्यारिड हुनुहुन्छ भने उहाँहरू एलिजिबल हुनुहुन्छ 21 वर्षभन्दा माथि हुँदा चाहिँ एलिजिबल हुनुहुन्न तर उहाँहरू यदि अमेरिकामै भएको अवस्थामा चाहिँ उहाँहरूले आफैले पनि त्यही बेसिसमा असाइलम फाइल गर्ने ग्राउन्ड हुनसक्छ तर तपाईँको केसले भनेअनुसार उहाँहरू बाहिर हुनुहुन्छ भनेपछि तपाईँको अप्रुभ भइसकेपछि र आफ्नो ग्रिन कार्ड भइसकेपछि मात्र स्पन्सर गर्न सक्ने ग्राउन्ड्सहरू हुन्छ धन्यवाद भन्ने चाहिँ अर्को एउटा जिज्ञासा छ तेजेन्द्र छेत्रीजीले सोध्नु भएको त्यो सम्भवतः हामीले सम्बोधन गऱ्यौँ कि गरेनौँ तथापि एकपल्ट मैले यहाँ पढेँ हजुर नमस्कार मैले I-730 फाइल गरेको 30 महिना भयो टेक्सासमा छ मेरो केस अझसम्म केही भएको छैन मैले के गर्ने होला भनेर दुविधामा परेर सोध्नुभयो हजुर I-730 भन्ने हुन्छ हजुर हजुर सो 730 भन्ने फर्म चाहिँ के हो भने असाइलम उहाँको अप्रुभ भइसक्यो र उहाँले आफ्नो परिवारलाई ल्याउनको लागि गरिएको हो म टाइम लाइन हेर्दैछु होइन टाइम लाइनमा चाहिँ एउटा जेनरल टाइम लाइन दिएको छ उहाँको टेक्सस सर्भिस सेन्टरको टाइम लाइन चाहिँ अहिले कति छ भने एकचोटि यो हेरेर नै उहाँलाई भनिदिन्छु किनभने सायद आई डोन्ट नो हामी लास्ट टाइम उहाँको नगरे होला अरू कसैको हामीले प्रश्नको उत्तर गरेको छौँ कि जस्तो लाग्छ मलाई म त्यो टाइम लाइन चाहिँ अहिले चाहिँ 22 महिना टेक्सस सर्भिस सेन्टरमा चाहिँ November 5, 2018 भइरहेको छ सो 22 मन्थ्सदेखि 28 मन्थ्सदेखि लागिरहेको छ सो तपाईँको 30 मन्थ्स भइसक्यो भने चाहिँ तपाईँको पालो भन्दा बढी आइसकेको छ तपाईँले चाहिँ एउटा उनीहरूलाई इन्क्वायरी गर्न सक्नुहुन्छ एक्सपेडाइट गर्नको लागि तपाईँको किनभने प्रोसेसिङ टाइमभन्दा डिले भयो भनेर उनीहरूलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ यो चाहिँ USCIS को वेबसाइटमै छ तपाईँले प्रोसेसिङ टाइम लङ्गर भयो भनेर अनि उनीहरूले एउटा नम्बर दिन्छ र त्यसको 30 डेजभित्रमा तपाईँलाई रेस्पोन्स गर्छ धन्यवाद यहाँ धमाधम हाम्रा आइसक्नु भएको छ हामी सदैव हामीलाई माया गर्नुहुने इनेपिजा गर्नुहुने हाम्रो चाहिँ यहाँ मैले राधिका शशीजीलाई पनि नमस्कार गर्न चाहे राधिकाजी पनि न्युयोर्कमा बस्नुहुन्छ सदैव बन्देजी हाम्रो कार्यक्रम हेर्नुहुन्छ उहाँलाई पनि धन्यवाद दिन्छ है बन्देजी अर्को एउटा जिज्ञासा छ यो सदैव हामीले आइरहेको होइन मेरो आमा महामारी भनेको 2020 मार्च भन्दा अगाडि भनेको 2019 अन्तिममा जस्तै नेपाल जानुभएको हो भन्नु October-November 2020 नेपाल अमेरिका फर्कने सोच्दा सोच्दै यो महामारीले आउन सकिनँ अब नेपालमा खोप आएको छ खोप लगाएर अब आउने सोच बनाइरहेको छु मलाई कतै होइन अध्यागमन विभागले कहीँ रोको गर्यो भने के गर्ने र कि मैले अमेरिकी दूतावास नेपालमा केही कुरा गर्नुपर्छ कृपया झर्को नमानिकन बताइदिनुहुन्छ कि भनेर जिज्ञासा राख्नु 2019
भनेपछि एक वर्ष भन्दा बढी भइसकेको छ, एक वर्ष भन्दा बढी चाहिँ अहिले युजुअली ग्रीन कार्ड होल्डरले रिएन्ट्री पर्मिट अप्लाई नगरिकन एक वर्ष भन्दा बढी बाहिर बसेको रहेछ भने चाहिँ सायद एउटा चाहिँ रिटर्निङ रेजिडेन्ट भन्ने अप्लाई गर्नुपर्ने हुन्छ, एम्बेसीमा कन्ट्याक्ट गर्नु, अनि एम्बेसीमा कन्ट्याक्ट गरेर रिटर्निङ रेजिडेन्टको लागि भनेर अप्लाई गरेर यदि त्यो भएन भने चाहिँ अनि फेरि पेटिसन सुरु गर्नुपर्ने पनि हुनसक्छ, किनभने कतिजनाको चाहिँ अहिले नेपालमै पनि रिटर्निङ रेजिडेन्टको भिजाको लागि चाहिँ डिनाई गरेको मैले देखेको छु। डेफिनेटली एम्बेसीसँग एकचोटि कन्ट्याक्ट गर्नुहोस्। धन्यवाद। गर्नुपर्छ होइन, धन्यवाद। भन्दै अब यहाँ हाम्रो जिज्ञासाहरू आउनु थाल्यो। पृथ्वी खनालजीले नमस्ते, ह्याप्पी शिवरात्रि, बोथ अफ यु, वाट टाइप्स अफ डकुमेन्ट्स आर निडेड टु स्पोन्सर दि डिबी विनर करेन्टली भन्नुभयो। युजुअली चाहिँ फाइनेन्सियल, नमस्कार है पृथ्वीजी, युजुअली चाहिँ फाइनेन्सियल डकुमेन्ट्सहरू माग्छ स्पोन्सर गर्नको लागि। विगतमा सर्टन टाइममा चाहिँ रिलेसनसिपको भेरिफिकेसन पनि मागेको थियो, किनभने तपाईँले गर्ने हो भने कसरी चिनेको भन्ने कुरा पनि दिएको थियो। सो इट्स अलवेज अ गुड आइडिया कि तपाईँले चाहिँ आफ्नो एउटा रिलेसनसिपको भेरिफिकेसन छ भने अथवा गुड फ्रेन्ड र फ्यामिली नै हुनुहुन्छ भने पनि तपाईँको स्ट्याटसको, अहिले तपाईँ ग्रिन कार्ड अथवा सिटिजन हुनुहुन्छ भने त्यो डकुमेन्टेसन, अनि तपाईँको फाइनेन्सियल डकुमेन्ट जस्तो तपाईँको इम्प्लोइमेन्टको लेटर, ट्याक्स रिटर्न, त्यस्तो खालको डकुमेन्टहरू, किनभने उहाँहरू आएर तपाईँले चाहिँ उहाँहरूलाई फाइनेन्सियली रेस्पोन्सिबिलिटी लिनुहुन्छ भन्ने कुरा प्रुभ गर्नुहुनु चाहिँ पर्ने हुन्छ। धन्यवाद सबैजनालाई, हाम्रो दर्शकहरूलाई हामी शिवर महाशिवरात्रिको शुभकामना, र हामीले सधैँ शिवजीको शिवजीको धुनीलाई दाउरा देऊ देऊ भनेर पनि हामीले बाल्यकालमा खेलेको हामीलाई पनि याद छ, खालि स्मरण मात्रै गराए। समर यादवजीले एउटा जिज्ञासा राख्नु, पहिला नेब्रास्का सेन्टरको 7-9 महिना भनेको 7-9 महिना हेरु न हेरौ थियो, अब सर्च गर् ए उहाँले चाहिँ के भन्नुभएको छ भने यादवजीले चाहिँ पहिला नेब्रास्का सेन्टरमा 7-9 महिनामा चाहिँ हेरिन्थ्यो अरे उसले खोज्दाखेरि, अब सर्च गर्दा 12-15 महिना चाहिँ हेराउँछ भनेको देखाउँछ, अति ढिलो किन फर I-130 भनेर सोध्नु। हजुर, त्यो चाहिँ यहाँले एकदमै डायरेक्ट क्वेसन गर्नुभयो, जस्ट बिकज अहिले सबै कुराहरू डिले छ, अनि उनीहरूले पनि कस्तो भने लामो समय देखाएपछि हुन त अप्रुभ छिटो पनि भएको छ, कसै कसैको चाहिँ अप्रुभ 8 महिनामै पनि अप्रुभ भएको छ, तर पनि उनीहरूले लामो समय देखाएपछि मान्छेले इन्क्वायरी चाहिँ त्यति समयसम्म पुरुन् भनेर राखेको हो, प्रोसेसिङ डेफिनेटली लामो लागिरहेको छ। धन्यवाद। मसँग नि प्रश्न आएको छ है, गाईको प्रश्न सक्नु भएपछि मलाई भन्नुभयो नि। अर्को पनि जिज्ञासा, समिता ढकाल खड्कालजीले सोध्नुभयो, नमस्ते दुवैजनालाई, अहिले मेरो हस्बेन्डले सिटिजनको लागि एप्लाई गर्नु भएको छ, यसरी सिटिजनसिपको लागि एप्लाई गरेको बेलामा नेपाल जान मिल्छ कि नाइ भनिदिनुहोस् न प्लिज, उहाँले एसाइलम फाइल गर्नु भएको हो भनेर जिज्ञासा राख्नु। प्रब्लम छैन, तर तपाईँले असाइलम गर्नुभएको छ भनेपछि असाइलमको बेसिस भनेकै तपाईँलाई चाहिँ डर छ, मलाई नेपाल जानलाई डर छ, म प्रोसिक्युटेड हुन हुन्छु भन्ने कुराले तपाईँले गर्नुभएको हो। असाइलमबाट सिटिजनसिप गर्ने बेलामा पनि म अलिकति कन्सर्न हुन्छु, किनभने कतिजनाले चाहिँ कसैले ग्रिन कार्ड भइसक्यो अब धेरै कुराहरू हुँदैन भनेर सिटिजनसिपको बेलामा कहिले काहीँ आफ्नो मेम्बरसिपको कुराहरू नै लेख्नु भएको हुँदैन, कति कुराहरू लेख्नु भएको हुँदैन। म चाहिँ डेफिनेटली नेपाल जानलाई म सल्लाह दिँदिनँ, जस्ट बिकज यदि भने इन्टरभ्यूको बेलामा यदि तपाईँलाई चाहिँ त्यो असाइलमको ग्रान्ट भनेको चाहिँ कस्तो हो भने कति कति बेलामा चाहिँ डिस्क्रिप्सनरी ग्रान्ट हो, यदि कन्ट्री कन्डिसनहरू चेन्ज भयो अथवा तपाईँको कुनै पनि कुराले प्रभाव पार्न सक्यो भने आई वुड डेफिनेटली वेट, उहाँ सिटिजन हुँदाखेरि कतिपय अवस्थामा त मान्छेहरू सिटिजन भइसकेपछि पनि जान त्रसित भएका हुन्छन्, सो यो चाहिँ आफूले एकचोटि सोचेर इन्फर्म डिसिजन लिनु होला। धन्यवाद। भन्दै तपाईँको नि अलिकति कहिलेकाहीँ बिचबिचमा किरकिर पनि आउँछ, कहिलेकाहीँ त्यो बोल्दा बोल्दै भने जस्तो पनि एकछिन कहिलेकाहीँ त्यस्तो मात्रै भयो, तर समस्या छैन, सम्भवतः के देखियो भने अलिक बिस्तारो बोल्यो भने चाहिँ केही आवाज आउँदैन है भन्दै चाहिँ होइन ठिक छ, आवाज त केही समस्या कसैले केही भन्नुभएको छैन, खालि मलाई त्यस्तो लागेको मात्रै। हरे कृष्ण अधिकारीजीले सोध्नुभयो, दुवैजनालाई नमस्कार, नेपाली हिन्दू समुदायको महान पर्व महाशिवरात्रिको पनि शुभकामना। मेरो जिज्ञासा, अहिले मार्च 9-25 एप्लाई गर्न पाउने H-1B लटरीको भिसा सम्बन्धी विषय प्रष्ट पारिदिनुहुन्छ कि,
यो कस्ता सम्बन्धी व्यवसाय तर्फबाट कस्तो व्यक्तिले एप्लाई गर्न सक्छन् नेपालीलाई कतिको सम्भावना छ यो प्रक्रिया भनेर सोध्नु पर्छ एम्प्लॉयमेंट बेस्ड भिजाहरुमा पनि अब तपाईको चाहिँ कस्तो भने एउटा त इम्प्लॉयर को नीड के छ इम्प्लॉयरलाई चाहिने एस्पेक्ट्सहरु र तपाईको क्वालिफिकेशन कहाँ मिट हुन्छ तपाईं सुनिरहनु भएको छ दाइ क्लियरली हजुर सुन्नु सो तपाईको क्वालिफिकेशन कहाँ मिट हुन्छ भन्ने कुरा हुन्छ हैन डेफिनेटली नेपालीहरुले पनि फाइल गर्न पाउँछन् हामीले पनि कति जनालाई फाइल नेपाली कम्पनीले पनि फाइल गरेका छन् नेपाली बेनिफिसियरीलाई पनि फाइल गरेका छन् हैन एज लङ एज क्वालिफिकेशनहरु मिट हुन्छ भने यो चाहिँ कस्तो भने अलिकति डिटेल स्पेसिफिक छ किनभने यसमा अब सर्टन स्यालेरी दिनुपर्ने हुन्छ हैन जॉब रिक्वायरमेन्ट त्यो जॉबको लागि कति पैसा दिनुपर्छ भन्ने कुरा हुन्छ हामीले यसलाई डिटेलमा भन्दाखेरि चाहिँ सायद एउटा प्रोग्रामै हामीले त्यसमा सेट गर्नुपर्ने हुन्छ होला तर एज लङ एज यहाँ तपाईँले चाहिँ यो जस्टिफाई गर्न सक्नुहुन्छ कि यहाँ त्यो त्यो जॉबको लागि त निड छ त्यो कम्पनीलाई र कम्पनीले चाहिँ केपेबल विलिङ छ त्यति पैसा दिनको लागि स्यालेरी दिनको लागि भने चाहिँ अवश्य पनि फाइल गर्न सकिन्छ धन्यवाद अर्को एउटा जिज्ञासा आयो क्यान ग्रिन कार्ड होल्डर क्यान एप्लाई फर के वान भिसा फर अ गर्लफ्रेन्ड भन्ने सुन्नु के वान भिजा भनेको चाहिँ फियान्से सम्बन्धी भिजा हो मैले मलाई पनि एउटा तिनवटा क्वेसनहरू आएको छ अहिले के वान भिजाको के वान भिजाको बारेमा म अब यो क्वेसनलाई नै मानेर अर्को मेरो क्वेसनमा सोधेको कुराहरूलाई पनि समावेश गर्ने प्रयास गर्छु फियान्से भिजा चाहिँ कस्तो हो भने युएस सिटिजनले फाइल गर्न पाउँछ ग्रिन कार्ड होल्डरले फाइल गर्न पाउँदैन ग्रिन सिटिजनले फाइल गर्दाखेरि पनि सर्टन रिक्वायरमेन्टहरू छ जस्तो विगतको दुई वर्षभित्रमा भेटेको हुनुपर्छ र दुईजनाको चाहिँ बिहा गर्ने एकअर्कालाई बिहा गर्ने उद्देश्य हुनुपर्छ फियान्से भिजामा आएको व्यक्ति चाहिँ अमेरिका आएको 90 दिनभित्रमा बिहा गर्नुपर्ने हुन्छ एकअर्कासँग र उहाँहरूले चाहिँ यो पनि लेख्नुपर्ने हुन्छ कि बिहा गर्ने क्रममा चाहिँ मेरो बिहा गर्ने मलाई मनसाय छ मैले यसरी खोजेको छु सबै कुराहरू यु नो प्रोभाइड गर्नुपर्ने हुन्छ मलाई पर्सनल्ली चाहिँ फियान्से भिजा र अब यदि स्पाउस भिजा गर्ने हो भने म चाहिँ के भन्छु भने बरु नेपाल गएर बिहे गरेर आएर स्पाउस भिजा गर्नु भन्ने सल्लाह दिन्छु कारण के हो भने फियान्से भिजामा आइसकेपछि चाहिँ अमेरिका आएर फेरि एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्नुपर्ने हुन्छ होइन बिहा गरिसकेपछि फेरि एडजस्टमेन्ट अफ स्ट्याटस सर्टन टाइममा फाइल गर्नुपर्ने हुन्छ भने सिटिजनको बरु बिहे गरेर आयो भने चाहिँ एकैचोटि ग्रिन कार्ड लिएर आइन्छ हो फियान्से भिजामा कपल अफ मन्थ्सको टाइम बच्छ तर त्यसले चाहिँ लङ रनमा चाहिँ इकोनोमिकल पनि अझ बेटर चाहिँ मलाई त्यो हुन्छ जस्तो लाग्छ धन्यवाद हजुर अर्को यहाँ महाजनजीले सोध्नुभयो नमस्ते ह्याप्पी शिवरात्री क्यान आई एप्लाई फर माई माइजु आई एम अ सिटिजन अफ युएसए भन्नुभयो माइजु नै भन्नुभएको छ माइजु MAIJU माइजु नै होला अब माइजुलाई एप्लाई गर्नु बेसिस त तपाईँले टुरिस्ट भिजाको लागि बोलाउन सक्नुहुन्छ मेरो आन्टलाई घुमाउन बोलाउने भनेर तर टुरिस्ट भिजामा चाहिँ ग्यारेन्टी हुँदैन तर त्यो बाहेक अरू किनभने रिलेसनसिप भनेको त अमेरिकाको इमिग्रेसनले देख्ने रिलेसनसिप भने चाहिँ बुवा आमा छोराछोरी दिदीबहिनी दाजुभाइ त्यो पनि सिटिजनले दिदीबहिनी दाजुभाइलाई गर्न पाउँछ सिटिजनले बुवा आमालाई गर्न पाउँछ र सिटिजनले विवाहित सन्तानहरूलाई गर्न पाउँछ ग्रिन कार्डहरूले केवल श्रीमान श्रीमती अविवाहित छोराछोरीलाई मात्रै गर्न पाउँछ इभन बुवा आमालाई पनि गर्न पाउँदैन सो तपाईँले माइजूको लागि चाहिँ स्पोन्सर गर्न पाउने चाहिँ इमिग्रेसन भिजा स्पोन्सर गर्नुपर्ने व्यवस्था चाहिँ छैन अर्को जिज्ञासा छ कादम्बिनी तामाङजीले सोधिरहनुहुन्छ नमस्ते सर म्याडम आइओए भन्नाले कुन सर्भिस सेन्टर हो अनि I-30 एप्लाई गर्दा अनम्यारिड चाइल्ड ओभर 21 अफ पर्मानेन्ट ग्रिन कार्ड USCIS मा एप्रुभ हुनलाई प्रोसेसिङ टाइम कति लाग्ला भनेर सोध्नु भयो तपाईँको चाहिँ पोटोमिक सर्भिस सेन्टर भन्दा पनि तपाईँले इलेक्ट्रोनिकली गरेको सर्भिस सेन्टरको छ त्यो चाहिँ तपाईँको I-130 को यदि तपाईँले फाइल गर्नु भएको छ भने म सर्भिस सेन्टरको ग्राउन्ड हेरेर भनिदिन्छु युजली चाहिँ कति टाइम लागिरहेको छ भने तपाईँले जस्तो पोटोमिक सर्भिस सेन्टरको होला तलपट्टि तपाईँको आ होला पोटोमिक सर्भिस सेन्टरको है युजली त्यो सर्भिस सेन्टरमा चाहिँ अहिले प्रोसेसिङ टाइम सो तपाईँले अनम्यारिड छोराछोरी एज अ ग्रिन कार्ड होल्डर अप्लाई गर्नु भएको छ भने
चाहिँ के भनेछ भने पर्मनेन्ट रेजिडेन्ट फाइलिङ फर अनम्यारिड सन एन्ड डटर ओभर 21 भनेको 12 16 महिना जति लागिरहेछ अहिले त्यो पर्टिकुलर सर्भिस सेन्टरमा धेरै I-130 को 12 16 महिनासम्म लागिरहेछ धन्यवाद धन्यवाद अर्को एउटा जिज्ञासा आयो एम्बेसीले F2A भिसालाई कतिको प्रायोरिटी गर्छ के बेसिसमा एक्सपिडाइट गर्न सकिएला भनेर सोध्नुभएको छ अब प्रायोरिटी गर्ने भने त कस्तो भने यहाँ अप्रुभ भइसकेपछि उता जाने कुरा भयो होइन अब यस ह्युमेनिटेरियन बेसिसहरूमा अहिले अहिले चाहिँ तपाईँको कुन महिनाको भइरहेछ म त्यो भन्न सक्छु अनि त्यसपछि ह्युमेनिटेरियन फाइनेन्सियल इमोसनल अरू हार्डसिपको बेसिसहरूमा यदि अप्रुभ भइसकेको ग्राउन्डहरूमा चाहिँ हुन्छ होइन अब किनभने अहिले करेन्ट छ अब F2A को त करेन्ट चाहिँ भइरहेको छ तपाईँले किनभने प्लस अब एम्बेसीले खोल्न पनि खोलिसकेका छ होइन तपाईँ यो जुन अहिले रिसेन्टली आएको थियौँ हामीले लास्ट विक भनेको थियौँ खोलि पनि सकेका छ सो अब फाइनेन्सियल ह्युमेनिटेरियन अरू बेसिसमाहरूमा हुन्छ तर धेरै मान्छेहरू चाहिँ लाइनमा बसेको भएर तपाईँको रिजनिङ अलिकति स्ट्रङ रिजनिङ हुनपर्ने हुनसक्छ थ्याङ्क यू हजुर अर्को एउटा जिज्ञासा आयो आफ्टर गेटिङ एप्रुभल इट्स बिन अलमोस्ट 2 years नथिङ ह्यापन वाट सुड आई डु केस चाहिँ शरणार्थी भनेर सोध्नु सो तपाईँको यो के असाइलम अप्रुभ भइसकेपछि 2 years भइसक्यो भन्नुभयो भनेपछि तपाईँले असाइलम अप्रुभ भइसकेपछि 1 year पछि त तपाईँले ग्रिन कार्ड पनि अप्लाई गर्न पाउनुहुन्छ होइन तपाईँले डेफिनेटली अप्लाई गर्नुभएको होला सो ग्रिन कार्ड अप्लाई गर्दाखेरिको टाइम चाहिँ एकदमै लामो छ कुनै कुनै केसमा 13 महिना छ मेरो एज अ भर्खर मेरो एउटा बङ्गाली क्लाइन्टको मैले केस गरेको उहाँहरूको चाहिँ कति थियो भने 2016 अप्लाई गरेको केस एडजस्टमेन्टमा असाइलम अप्रुभ भएको 2016 चाहिँ 15 अप्रुभ भएर हामीले 16 ग्रिन कार्ड फाइल गरेको थियौँ तर उहाँहरूको सर्टन क्राइटेरियाहरू किनभने टेरोरिजम ग्राउन्ड के ग्रिममा ब्याकग्राउन्ड चेक गर्दा गर्दा 4-5 वर्ष त ग्रिन कार्ड अप्रुभ हुनै लाग्यो अप्रुभ असाइलम अप्रुभ भइसकेको केसमा सो तपाईँको सबभन्दा सजिलो चाहिँ प्रोसेसिङ टाइम हेर्नु सर्भिस सेन्टर हेर्नु र तपाईँको प्रोसेसिङ टाइम भन्दा लामो लागेको छ भने चाहिँ एक्सपिडाइट गर्नको लागि रिक्वेस्ट गर्नु थ्याङ्क यू हजुर अर्को एउटा समिता ढकाल खड्काजीले सोध्नु सिटिजनसिपको लागि एप्लाई गरेको बेलामा डाइरेक्ट नेपाल नजाइकन इन्डियाबाट ए नेपाल नगइकन इन्डिया भएर नेपाल जाँदा मिल्छ कि नाइ भनिदिनु न प्लिज एसाइलमको केस मैले चाहिँ एथिकल्ली जस्तो मैले तपाईँलाई सल्लाह दिने भनेको अब एज अ लाइसेन्स अटर्नी मैले एथिकल सल्लाह मात्रै दिनुपर्ने हुन्छ मैले तपाईँलाई अब पछाडि ब्याकग्राउन्डको कुरा एस्पेक्टबाट भन्दा पनि तपाईँको यदि तपाईँको सिटिजन असाइलम केस छ भने तपाईँ नेपाल जानु नगए तपाईँले सिटिजनसिप अप्लाई गर्ने हुनुहुन्छ अथवा गर्न लाउनु भएको छ गरिसक्नु भएको छ भने नेपाल जाने रेकमेन्डेसन म दिँदिनँ अहिले चाहिँ फेरि कस्तो छ भने इन्डिया गएर लुकेर नेपाल जाने हो कतिजनामा चलन त्यो होला तर पनि अहिले यस्तो सोसियल मिडियाको जमाना छ तपाईँले मात्रै एक्सप्रेस नगरेर हुँदैन कतिवटा मान्छेले अरू मान्छेले नै पनि तपाईँ आएको गएको सबै चिज राख्न सक्ने भए भएर एथिकल्ली मैले तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँको केस पेन्डिङ हुँदाखेरि तपाईँले चाहिँ स्पेसली असाइली व्यक्तिहरू असाइलमबाट ग्रिन कार्ड भएको व्यक्तिहरूलाई पनि नेपाल जानको लागि म सजेसन दिँदिनँ एउटा राम्रो न्युयोर्कबाट आयो जिना रसाइली सेन्चुरीले लेख्नुहुन्छ नमस्कार दाई दिदीमा न्युयोर्क बफालोबाट हो मैले 2019 मेरो वाइफको लागि प्रोसेसिङ गरेको अहिलेसम्म के भएको छैन कति टाइम लाग्छ होला प्लिज भनिदिनुहोस् न होला भनिदिनु होला भनेर सोध्नुभयो तपाईँ चाहिँ सिटिजन हुनुहुन्छ वा ग्रिन कार्ड हुनुहुन्छ यो पहिलो कुरा अर्को कुरा तपाईँले I-130 फाइल गर्नुभएको होला I-130 को चाहिँ 13 महिनादेखि 30 months छ डिपेन्डिङ अन द सर्भिस सेन्टर होइन त्यसमाथि विगतको वर्षमा पेन्डेमिकको रिजनले गर्दा हरेक केसहरू डिले भएको छ र पोस्टपोन भएको छ तपाईँ टाइम लाइन हेर्नु अहिले मैले अस्ति अहिले भर्खर हेर्दाखेरि चाहिँ सर्टन ठाउँहरूमा चाहिँ अगस्त 2019 केसेसहरू भइरहेछ भने सर्टन सर्भिस सेन्टरमा 7 महिनामा मात्रै सकिरहेछ सो त्यो एकचोटि पत्ता लाउनु अनि डिले भएको छ भने तपाईँले एक्सपिराइट गर्नको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ थ्याङ्क यू निलु कृष्ण गिरिजीले थ्याङ्क यू फर डुइङ दिस इम्पोर्टेन्ट प्रोग्राम जस्ट वन्डरिङ क्यान अ ग्रिन कार्ड बी रिन्युल प्रायर टु 6 months थ्याङ्क यू भनेर सुन्नुभयो
थैंक यू हजुर हामीलाई हाम्रो प्रोग्रामलाई मन पराइदिनु भएकोमा. ग्रिन कार्डको चाहिँ हामीले युजली 6 मन्थ्सको टाइम लाइनमा हामीले पठाउँछौँ I-90 फर्म भरेर. युजली 6 मन्थ्स भन्दा पहिला होइन, किनभने इन्स्ट्रक्सनमा पनि त्यही लेखेको छ, तपाईँको 6 मन्थ्सको एजमा आएर चाहिँ तपाईँले के अरे रिन्यू गर्नको लागि पठाउन सक्नुहुन्छ. थ्याङ्क यू हजुर. यहाँ अर्को एउटा जिज्ञासा आयो, अम्बिका अधिकारीले सोध्नुहुन्छ, नमस्ते हजुर, आई गट F4 visa in 2014, but 10 years ko bar was there. 2020 ma bar sakyo. How can I get same visa? Ani what are my process? Bhanne sodhnu bhayo. सो तपाईँको चाहिँ त्यो 10 इयर्सको बार छ भने I-130 त्यसले फरक पर्ने होइन. I-130 अप्रुभ भएर जब काउन्सिलर प्रोसेसिङ गरेर एम्बेसीमा जान्छ त्यो बेलामा वेबर गर्नपर्ने हुनसक्छ, 212 वेबरहरू भन्ने हुन्छ. यसमा चाहिँ सर्टन एस्पेक्ट्सहरू छ, किन 10 इयर्स भइसकेको भए कतिपय अवस्थामा चाहिँ वेबर गर्न पनि नपर्ने हुन्छ, किन 10 इयरको बार र 10 इयर्स बाहिर बसिसक्नु भएपछि त वेबर गर्न नसक्ने पनि हुन्छ. यसमा चाहिँ त्यो प्रोज एन्ड कन्स र कुन किसिमको तपाईँको अरू सिचुएसनहरू के थियो, के आधारले बार थियो, खालि आउट अफ स्ट्याटस भएर मात्रै बार भयो कि अथवा ओभरस्टे भएर बार भयो कि अथवा अरू क्रिमिनल बारहरू पनि थियो, अलिकति डिटेलमा सल्लाह गर्नुहोला. तपाईँले कन्सल्टेसन लिएर डिटेलमा कुरा गरेर आफ्नो प्रोसेसहरू बुझ्नुहोला. धन्यवाद हजुर. यहाँ हाम्रो यही हाम्रो भर्जिनियाकै कमला दुलाल नेपानेज्यू पनि हेरिरहनु भएको छ, यो इनेप्लिजा धेरै मन पराउँछ. कमलाजी नमस्कार. जिना रसाइली सेन्चुरीजीले सोध्नु भएको थियो न्युयोर्कबाट, ग्रिन कार्डबाट हो अरे उहाँ चाहिँ, उहाँको के स्टाटस तपाईँले सोध्नु भएको थियो नि होइन. कमला पन्तीजीले सोध्नुभयो, इज देयर एनी वे आई क्यान अप्लाई फर माई सिब्लिङ्स किट भनेर सोध्नुभयो. सिब्लिङ्स किटलाई गर्न सक्ने सिचुएसन भनेको चाहिँ तपाईँले सिब्लिङलाई गरेर यदि सिब्लिङको किड्स चाहिँ अन्डर द एज अफ 21 छन् यहाँ आउँदा भने द्याट कुड बी वान प्रोसेस. कुनै कुनै अवस्थामा चाहिँ यदि अडप्सनको बेसिस हुनसक्छ, तर नेपालबाट अडप्सन गर्दाखेरि अलिकति टेक्निकली गाह्रो छ, र अडप्सनै गर्दाखेरि पनि 16 इयर्स भन्दा अन्डर हुनुपर्छ र 2 इयर्सको रेजिडेन्सी रिक्वायरमेन्ट छ, त्यो डिटेलमा बुझ्नुपर्ने हुनसक्छ. हजुर. गौतम लक्ष्मी नेपालीजीले ग्रेट प्रोग्राम इज हेल्पफुल थ्याङ्क यू भनेर सोध्नुभयो. शारदा छेत्री, हजुर शारदा छेत्री दिदीले फेरि न्युयोर्कबाट होइन, अब यो कोरोनाबाट तङ्ग्रिनु हो होइन, र नमस्कार सर म्याडम भनेर सोध्नुभयो. विष्णु अधिकारीजीले यहाँ कस्तो छ भने अचेल एकपल्ट आएपछि 25 पल्ट आउँदो रहेछ, आफू त्यहीँ उपस्थित हेरेको जस्तो देखिँदो रहेछ. 40-50 ठाउँमा चाहिँ विष्णु अधिकारीजी यहाँ आउनुभएको देखियो, यो पनि एउटा खुसीको कुरो हो होइन. कमलाजी पनि त्यसरी 30-40 ठाउँमा आउनुभएको छ. विष्णु अधिकारी चाहिँ 2-3 सय पुगिसकेको छ. हजुर पन्डितजी, यो त हाम्रो जिज्ञासाहरू भयो. हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेको छौँ, 3 मिनट बाँकी छ. विष्णु अधिकारीजीलाई फेरि नमस्कार. पन्डितजी तपाईँसँग केही 2-3 वटा केही जिज्ञासा छ भन्नुहुन्छ, एकपल्ट हेर्न मिल्छ कि. सो मलाई आएको जिज्ञासा चाहिँ एउटा कुरा चाहिँ के भने, म सबैजनालाई भन्न एउटा चाहन्छु, जस्तो कि असाइलम फाइल गरेको व्यक्ति हुनुहुन्छ, असाइलम फाइल गरेको व्यक्तिले चाहिँ जस्तो 730 फाइल गर्नुभयो र परिवारहरूलाई ल्याउनु भयो होइन, परिवारलाई ल्याइसकेपछि चाहिँ परिवारले चाहिँ पनि कस्तो हुन्छ भने असाइलीले पनि 1 वर्षमा एडजस्ट गर्न पाउनुहुन्छ, ग्रिन कार्ड लिन पाउनुहुन्छ, अनि परिवारको सदस्यहरूले पनि आफू आएको 1 वर्षमा चाहिँ ग्रिन कार्ड लिन पाउनुहुन्छ. हामीलाई 2-3 वटा यस्तो केस आयो जसमा चाहिँ जुन मेन प्राइमरी व्यक्तिले चाहिँ के गरिदिनु भएछ भने परिवारको अरू सदस्य एडजस्ट हुनुभन्दा पहिला आफू सिटिजनसिप लिइदिनु भएछ. त्यो सिटिजनसिप लिइसकेपछि चाहिँ कस्तो हुन्छ भने परिवारको अन्य सदस्यहरू पछि जोइन गर्न आएका सदस्यहरूले चाहिँ यदि प्रिन्सिपल मान्छे नै सिटिजन भइसकेपछि चाहिँ त्यो एडजस्ट गर्न मिल्ने सिचुएसनहरू हुँदैन. सो सबै कुराहरूलाई अलिकति केयरफुल हुनुपर्छ. र एउटा अर्को पनि म कुरा के भन्छु भने कहिलेकाहीँ तपाईँले चाहिँ जस्तो ग्रिन कार्ड होल्डरले जुन कि अनम्यारिड बच्चा बच्चीलाई अप्लाई गर्न पाउँछ हामीले भनेका छौँ, इभन 21 वर्ष पुगिसकेका अनम्यारिड व्यक्तिहरूलाई पनि बच्चा बच्चीहरूलाई पनि अप्लाई गर्न पाउँछ. तर कहिलेकाहीँ के हुँदो रहेछ भने बच्चा बच्ची अनम्यारिडै भएको बेलामा चाहिँ अप्लाई गरिसकेका छ अनि उहाँले सिटिजनसिप लिइदिनुहुन्छ होइन, अनि लिइसके मात्र त ठिकै थियो, अनि के गर्नुहुन्छ भने ल सिटिजनको त झन् ग्रिन कार्ड होल्डरको भन्दा बढी राइट छ भने त्यो केसलाई चाहिँ अपडेट गर्न जानुहुँदो रहेछ. अपडेट गर्दाखेरि म तपाईँलाई एउटा इक्जाम्पल मात्रै दिन्छु, जस्तो अहिले भिजा बुलेटिनमा हेर्दाखेरि तपाईँलाई एउटा चार्ट मतलब बताउँछु, त्यसमा चाहिँ के छ भने यदि अनम्यारिड बच्चा बच्चीलाई ग्रिन कार्ड होल्डरले फाइल गर्दाखेरि चाहिँ जुलाई 2015 को व्यक्तिले अहिले एडजस्ट गर्न पाउँछ, भनेपछि 6 वर्ष जति भयो होइन,
तर सिटिजनको उही अवस्थामा भएको बच्चा छ भने चाहिँ अगस्त 2008 मात्रै गर्न पाउँछ, त्यो बुझ्नुभयो? किनभने उता 6 वर्ष भयो, यहाँ चाहिँ कति वर्ष भयो भन्दाखेरि झन्डै झन्डै एज भनेपछि त 11-12 वर्ष लाग्ने भयो है। सो कुनै पनि सानो सानो चिजहरू जसमा चाहिँ तपाईँहरूलाई आफूलाई सिम्पल लागे तापनि यो गर्नुहुन्छ कि हुँदैन, अपडेट गरौँ कि नगरौँ, अपडेट गरेर विड्र गर्न मिल्छ कि मिल्दैन, त्यो कुरा चाहिँ जहिले पनि सल्लाह गरेर गर्नुहोला। किनभने हामीकोमा आइपुग्दाखेरि कहिले कस्तो हुन्छ नि, सबै कुराहरू अलिकति प्रब्लमेटिक र इस्यु भएर आउनु भइसकेको हुन्छ कि। सो त्यो दुइटा कुरा चाहिँ मलाई मैले मेरो अहिले मैले वर्क गरिरहेको केसहरू भएको भएर मैले अपडेट गरिदिन मन लागिरहेको थियो। थ्याङ्क यू दर्शक महानुभावहरू, एकपटक फेरि यहाँ एउटा विज्ञापनको समय पनि आयो। अहिले कार्यक्रमको यो शोधजनता जेन ट्राभल्सबाट छ, अमेरिकाबाट नेपाल जानु पर्यो भने जेन ट्राभल्सलाई सदैव सम्झिनु होला। र अमेरिकाको यो वासिङ्टन डिसीको उसको नम्बर छ 2025521508 छ जेन ट्राभल्सबाट। यसै गरी एउटा राम्रो खुसीको खबर के आयो भने हामीले नेपाली सामानहरू बेचबिखन गर्नु पर्यो भने एउटा मलको स्टोर भन्ने चाहिँ टेक्सासमा खुलेको रहेछ, किनभने टेक्सासको हाम्रो ग्राहकहरू पनि धेरै हुनुहुन्छ। हामीले नेपाली सामान यो सबै सब वस्त्रहरू टेक्सासबाट मगाएको, उसका यो मलभित्र म्युजिक सिटी हल भनेको मलभित्र रहेको हुनाले मलको स्टोर भनेर राखेको छ। मलकोका होइन हाम्रो प्रतीक सुवेदी, प्याट्रिक सुवेदी भन्ने चाहिँ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। लेविसभिल टेक्सासमा रहेको रहेछ। कुनै पनि नेपाली सामानहरू चाहियो भने चुकमिलोदेखि लिएर मरमसलादेखि सबै ल्याउने उहाँले भन्नुभएको छ। मलाई धेरै एकपल्ट धन्यवाद दिन चाहन्छु। यो इन्ट्रेस्टिङ रहेछ, हामी पनि त्यो एक्सप्लोर गर्नु पर्यो नि दाइ। हजुर, हामी किनभने भन्दा चाहिँ सबै सजिलो पनि छ हुन्छ। जाँदा जाँदै एउटा हाम्रो जिज्ञासा आयो, 30 भइसकेको छ, अनि त्यसपछि यो सम्बोधन गर्ने बित्तिकै हामी कार्यक्रमबाट बिदा मिलाउन चाहन्छौँ। सर म्याम नमस्कार, मेरो छोराको सिटिजन 2022 हुँदैछ, त्यसपछि मैले ग्रिन कार्ड फाइल गरेर कति टाइम लाग्छ, र मैले मेरो 21 वर्ष ओभरको छोरीलाई एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर अन्तिम जिज्ञासा राख्नु। हजुर पन्ड्याजी, तपाईँको छोराले तपाईँलाई स्पोन्सर गर्नको लागि डिपेन्ड अन तपाईँ नेपालमा हुनुहुन्छ कि अमेरिकामा हुनुहुन्छ, युजली 13-15 महिना जति लाग्छ। अनि तपाईँले चाहिँ ग्रिन कार्ड लिने बित्तिकै आफ्नो छोराछोरीलाई एप्लाई गर्न मिल्छ, उहाँ 21 वर्ष भन्दा बढी भए पनि तपाईँले गर्न मिल्छ, एज लङ एज उहाँ चाहिँ ग्रिन कार्ड आफ्नो हातमा नपुरुन्जेलसम्म अनम्यारिड अवस्थामा रहनुपर्ने हुन्छ। हजुर, दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम समाप्त भइसकेको छ, 2 मिनट पनि हामी अगाडि बढिसक्यौँ। र दर्शक महानुभावहरू, आगामी दिन हामी फेरि होइन बिहिबार अमेरिकाको पूर्वीय समय 8 बजे आउनेछौँ। र यदि समयलाई यदि समय समयको लागि तपाईँहरूले धैर्य धारण गरिदिनु भयो, आइदिनु भयो, माया गर्दै गर्नुहोला, मन पराइदै गर्नुहोला, र जिज्ञासा चाहिँ सोध्नलाई नछोड्नु होला। बन्द्याजी तपाईँको केही छ भनाइ अनि हामी कार्यक्रमलाई बिदा हुन चाहन्छौँ। हजुर, धन्यवाद सबैजनाले हाम्रो यो कार्यक्रम हेरिदिनु भएकोमा, र हामीले सायद सबै प्रश्नलाई हामीले समावेश गर्ने प्रयास गरेका छौँ होला, कुनै छुटफुट भयो भने माफी गर्नुहोला, हामी अर्को कार्यक्रममा त्यसलाई हामी इन्क्लुड गर्नेछौँ। र यति भन्दै सधैँ चाहिँ तपाईँहरूले हामीलाई दिनुभएको साथको लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ। हजुर नमस्कार, धन्यवाद।